شايف عصافير ودماغي بتعمل सो हेलो गाइज वेलकम बैक टू माई न्यू ब्लग अनि आज नै आइसकेछु म नयाँ तातो र मिठो मिठो भिडियो लिएर है अनि एज युजुअल म चाहिँ जहिले नि आफ्नो सिप एन्ड सिपमा छु है जक्सनमा अनि केडा हो आज राइड आएको होइन त सबैजना ल एक एकजना गर्दै आऊ नि त नाम भन नि त आफ्नो सुजित छेत्री है भाइले चाहिँ मलाई म्यासेज गरेको थियो है दाइ राइड जाने भनेर अनि मैले चाहिँ आऊ न त भनेको अनि केडाहरू ल अनुशील कार्की ल तिमी आदि श्रेष्ठ तिमी भाइ ऋषभ श्रेष्ठ तिमी पनि भन्दैन नि त ल अब हाम्रो यो भाइलाई त चिनिहाल्छ होला होइन खै सो अब चाहिँ आज राइड जाने हैन त हो खतरा आके हैन त ल दाइ पिछाडीको ब्रेक छैन र नि मज्जाले दाइ भिसि फसालेर आउने हो आज कालो किस्मा रेली माई बाधे कोरी बना तिमलाई हृदय रेली माई बिताउला जीवन कालो किस्मा रेली माई बाधे कोरी बना तिमलाई हृदय रेली माई बिताउला जीवन यो दीपसागर यो भाइ सो गाइस हामी चाहिँ आइसकेको छौँ है केडा हो कता हो सबैजना पञ्चकन्या आइसकेको है अब चाहिँ रोइला हान्नुपर्छ हल्का सल्का जम्प हान्नुपर्छ अनि आज त्यस्तै त्यस्तै हुन्छ है सो हेर्नु होला त इन्जोय जीवनलाई लड्नु भइसकेको छ दाइको लागि कन्टेन्ट बनियो पख पख सो गाइज यो चाहिँ पम्प ट्र्याक हो होइन अनि यसलाई चाहिँ यसरी अटेन्ड गर्नुपर्छ अनि बोवाले चाहिँ अघि चाहिँ एकताल माछा मारेँ होइन मैले मिसब्यालेन्स भएर केही छैन कवि कवि हो त आएँ होइन त गाइज त्यो एकताल फेरि हान्दियो होइन बोवाल छ यो चाहिँ यस्तो स्पिडमा आउने स्वाट सुत्ने बोवाल छ है त गाइज सो दीपसागर अगाडि म पछाडि पम्प ट्र्याक है यो चाहिँ दामी छ बबाल फेरि एकताल हानु दीपसागर ए
बगाल यू ग So guys, I'm broke. Baba, sorry, trial say. As a Olka cinematic type video, you know, as a petty trial could on a buyer, I know, buyer, and a buyer like Sikauda or that. So keep away. Timing. अनि म मेरो हान्दै जम्न त के छ र है जिन्दगीमा यो मेरो चाहिँ ओभर भाइब्रेट हुन्छ भाइ त छोड उता जाऊ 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 फर्केर नआऊ जम्प हानौँ किन हानु म उडाउँदै समय बगाल छ है ट्रायल चाहिँ अति बगाल बगाल चढा होइन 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 राग बगाल छ मान्छे पनि बबाल छ युगल पनि बबाल छ मेरो चाहिँ यतादेखि हान्नुको यु अनिश दाई ल बबाल ल केडा हो अब यहाँदेखि जाने होइन त तिमीहरू ल भाइ राम्ररी जानु राइट सेफ ए भाइ ल सो भाइहरू चाहिँ अब जान आँटेको छ अब हामी चाहिँ यता सिपेनसिप जान्छौँ।